चितवनकी रञ्जिता श्रेष्ठ 7 महिनाको छोरो लिएर मंगलबार बिहान वीर अस्पताल पुगेकी थिइन्। टाउकोमा चोट लागेको छोरो बोकेर रञ्जिता अस्पताल पुग्दा त्यहाँको माहौल फरक थियो। उचित कदम चाहिँ नचालेको अवस्थामा हामीले उनीहरूले त्यो कदम नचालेसम्म या हामीलाई उनीहरूले वार्तामा बोलाएर हाम्रो चाहिँ माग उचित माग सम्बोधन नगरेसम्म हाम्रो यो कार्यक्रम जारी रहने चाहिँ हामी अवगत गराउन चाहन्छौँ। सेतो कोट लगाएका डाक्टरहरू हातमा प्ले कार्ड र ब्यानर बोकेर बाहिर उभिरहेका थिए। 15 दिन पहिले रञ्जिता छोरोको टाउको शल्यक्रिया गराएर फर्केकी थिइन्। 15 दिनपछि फलोअपमा आउनु भनेकाले उनी मंगलबार वीरमा पुगेकी थिइन्। तर डाक्टरहरू आन्दोलन गरिरहेका थिए। आन्दोलन गरिरहेका डाक्टरलाई उनले आफ्नो पीडा सुनाइन्। रञ्जिताको कुरा सुनेपछि एकजना डाक्टरले त्यही चेक जाँच गरे र औषधि लेखिदिए। हुन त उनको छोराको राम्रोसित उपचार भएन, तर पनि रञ्जिता पालक छोरो लिएर घर फर्किन्। सिन्धुलीका विष्णुबहादुर पाखरिन 8 दिन अगाडि उपचारका लागि वीर अस्पताल पुगेका थिए। उनलाई डाक्टरले चेक जाँचका लागि रगत पिसाब परीक्षण गर्न लगाए र परीक्षणको रिपोर्ट शुक्रबार देखाउन बोलाएका थिए। अनि अब यस्तो ऋणपान गर्दै ल्यायो भने सधैँ बस्ने खाने हाम्रो आफ्नो मान्छे छैन। हामी कहिले इँटा भट्टामा जान्छौँ, कहिले गलैँचा कारखानामा जान्छौँ, होइन कोही त्यो चाहिँ हामी काम गर्नेहरूसँग सुत्छौँ, कहिले यसलाई सुत्छौँ, कहिले यता सुत्छौँ, खाना यहीँ किनेर खान्छौँ क्यान्टिनमा। हाम्रो यस्तो अवस्था छ र तपाईँहरूले सिटी गरेर आन्द्रा खोलिएको छ अरे, सिटी गऱ्यो भने सिटी बिग्रिएको छ अरे, अब त्यो कहिले बन्छ हामीलाई कसले भनिदिने? बाहिर सिटी गर्नलाई 10,000-22,000 पर्छ अरे, यहाँ सस्तो छ 4,000-5,000 भन्ने, अब त्यो सिटी पनि यहाँ कहिले बन्ने त्यो पनि थाहा छैन। तर विष्णुबहादुर भने शुक्रबारदेखि रिपोर्ट देखाउन डाक्टरलाई अस्पतालको परिसरमा कुरिरहेका छन्। सर्लाइका मनोज कुमार शाहको हालत पनि रञ्जिता र विष्णुबहादुरकै जस्तो छ। 5 दिनदेखि त यो हस्पिटलमा समस्या भनेको अर्काको कोठामा बसेको, सीमित पैसा लिएर आएको, सबै दिन आउँछौँ फर्केर गइरहेका छौँ। अब डाक्टरले त अलिअलि कता व्यवहारिक कुरो हेर पनि दिनुहुन्छ, रिपोर्ट दिँदैछ, तर ओपिडी सेवा सञ्चालन छैन त कसरी कामै भइरहेको छ? मलाई लाग्छ सबभन्दा यहाँ निकम्मा यो गभर्मेन्ट हो, नेपाल सरकार। किन छ भने यो संवेदनशील जस्तो जनताको चिज हो के, आधारभूत समस्यामा पर्छ यो तपाईँको हेल्थ भने। यस्तो अवस्थामा पनि अहिलेसम्म वार्तामा पनि बोलाएको छैन, कस्तो दुःखको कुरा हो यहाँ यो नेपालमा। हामी सबैलाई सहयोग गरी यो कार्यकर्तामा सबै डाक्टरहरूले मिलिजुली यो हामीलाई बढाउनु पर्यो र हाम्रो मरिज हाम्रो मान्छेहरू राम्रो भएर घर जाओस् यही भन्न चाहन्छु। र अरू के भन्दाखेरि हामी भनेको एउटा आर्थिक अवस्थाको कमजोरी भएको मान्छे यहाँ आइपुग्यो र हामीलाई सहयोग गरिदिनु होला। उनलाई डाक्टरले हेपाटाइटिस बी भएको बताएका थिए। उपचारका लागि मनोज काठमाडौँ आएको 5 दिन भयो। वीर अस्पतालका डाक्टरले ओपिडी नखुलेसम्म रिपोर्ट नहेर्ने बताएका छन्। तपाईँले भन्नुभयो कि किन हामीलाई मात्रै त्यहाँ डाक्टर कम हुँदा किन टाउको दुखाइ भन्नुभयो, एउटा चाहिँ त्यो क्षेत्र नै डाक्टर विहीन हुँदैछ त्यो हाम्रो प्रमुख चिन्ता नै भइहाल्यो, होइन। अर्को चाहिँ सरकारले जुन मन्त्रीज्यूले भनिरहनु भएको छ नि, गए जाओस् खाडी गए जा डाक्टर म नयाँ ल्याउँछु भन्नुभएको छ नि, त्यो नयाँ ल्याउनलाई एन खै प्रदेशमा एन बनेको छ? तपाईँ कुनै जागिरखाना जाँदाखेरि मेरो सेवा सुविधा शर्त यो हो भने नियम बन्नु पर्दैन, त्यो नियम बनिया छ, स्थानीयको नियम बनिया छ, एन बन्नु परेन, एन बनेको छैन ल्याउँछु भनेर फुर्ती लगाउँदै हुनुहुन्छ, त्यो एन बन्नु पऱ्यो, लोकसेवाले माग्नु पऱ्यो, होइन। लोकसेवाले मागेको 60 दिने सूचना, 90 दिने, 1 वर्ष लाग्छ हजुर नयाँ डाक्टर ल्याउनलाई, होइन। हामीले त हामीले भन्यो अझै पनि भन्यो, हामी राजीनामा दिने बेलामा सरकारलाई त्यो मौका दिएरै हामी राजीनामा दिने हो, होइन। मेन कुरा चाहिँ के हो भनेपछि, यति सजिलो आज मेरो गाडी बिग्रियो, अब मेरो गाडी पुरानो भयो, अब म नयाँ गाडी किन्छु भनेर हिसाबले जुन गरिरहनु भएको छ नि, यो चाहिँ समाधान होइन। अस्पतालमा भेटिएका यी बिरामी मात्रै होइनन्, स्वास्थ्य मन्त्रालयका अनुसार सरकारी चिकित्सकको आन्दोलनका कारण प्रत्येक दिन 10,000 बिरामी प्रभावित भइरहेका छन्। बिरामीलाई सेवा दिने अर्थात् उनीहरूलाई निको बनाउनेहरू नै यसरी आन्दोलनमा उत्रिँदा 1,00,000 बिरामी उपचार सेवा लिनबाट वञ्चित भएका छन्।
सरकारी चिकित्सक संघ गोदानले कर्मचारी समायोजनको विरोध गर्दै गएको शुक्रबार आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्दै आन्दोलन गरिरहेको छ। प्रधानमन्त्रीले चिकित्सक संघ गरेको प्रतिबद्धता पूरा नगरेको भन्दै गोदानले आन्दोलन गरिरहेको हो। सरकारले भने स्वास्थ्य सेवा नै ठप्प पारी आन्दोलनमा उत्रिएका चिकित्सकहरू तत्काल सेवामा नफर्किए कारवाही गर्ने चेतावनी दिएको छ। तर सरकारको कुनै पनि धम्कीले आफूहरू नडराउने गोदानका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले बताए। होइन, यो प्रतिबन्ध नयाँ कुरा होइन, मन्त्रालयले निकाल्ने यो नियमित प्रक्रिया हो। हामी खल्तीमा राजीनामा बोकेर हिँडिसकेका मान्छेलाई सरकारले कारवाही गर्नेछु भन्ने कुरामा हामी डराउँदैनौँ, किनभने यो हामीले जुन माग लिएका छौँ यो जनताको माग हो। उहाँहरूले नै बुझिसक्नु भएको छ, बिस्तारै जनताले नै बुझिसक्नु भएको छ। हामीले डाक्टरको तलब बढाइदेऊ, हाम्रो सेवा सुविधा बढाइदेऊ भनेर गरेको आन्दोलन नै होइन, हामीले देशको समग्र स्वास्थ्य क्षेत्र राम्रो हुनुपर्छ भनेर गरेको आन्दोलनमा हाम्रो जागिर जान्छ भने पनि जाओस्, तर हामी जागिर गए पनि डाक्टर त हुन्छौँ, डाक्टरको जागिर खाइदियो भने पनि व्यक्ति त हुन्छौँ, पब्लिक त हुन्छौँ, त्यसबाट भए पनि यो आन्दोलन त हाम्रो जारी नै रहन्छ।